विश्वभरि छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा जय मङ्गोल, जय मूलवासी, जय पहिचानवादी भन्न चाहन्छु। जय मङ्गोल भन्ने बित्तिकै ब्राह्मण दाजुभाइ दिदीबहिनीहरूलाई हल्का रिस उठिहाल्छ। यो सङ्गठन चाहिँ किन उत्पादन भयो, यो सङ्गठन किन आवश्यक छ भन्ने विषयमा थोरै जानकारी गरौँ। एकल जातीय ब्राह्मणहरूले चाहिँ अति गरेपछि, एकल जातीय ब्राह्मणहरूले चाहिँ शासन सत्ता हासिल गरिकन देश विकास नगर्दाखेरि र अन्य जाति समुदायहरूको भाषा लिपिहरू, अन्य जाति समुदायको चाहिँ हक अधिकारहरूबाट वञ्चित भएको कारणले गर्दाखेरि मङ्गोल सङ्गठन अहिलेको 21औं शताब्दीमा अपरिहार्य रूपमा चाहिँ देखिएको छ र बाहुनवादले चाहिँ अति गरिसकेपछि चाहिँ मङ्गोल सङ्गठन एकदमै जरुरत देखिन्छ। अर्को कुरा, हिन्दू धर्म भनेको धर्म होइन, यो चाहिँ एउटा हत्या हिंसाको अखडा हो। कारण सहित यहाँहरूलाई म भनौँ, बोक्सी प्रथाबाट चाहिँ धेरै हाम्रा चेलीबेटीहरू, हाम्रा आमाहरू चाहिँ धेरै दमनमा परे, अभद्र व्यवहारहरू गरियो, बोक्सीको आरोपमा दिशा पिसाबहरू खुवाइयो, कतिलाई गाउँ निकाला गरिए, कतिलाई कुटपिट गरियो, हैन, कति मारिए, हैन। यो कारणले गर्दाखेरि हिन्दू धर्मभित्र धेरै हत्या हिंसाहरू भएको छ। अर्को कुरा, सती प्रथामा कैयौँ हाम्रा आमाहरूले, हाम्रा चेलीबेटीहरूले जिउँदै जल्नु परेको छ। आफ्नो पति मरेपछि चाहिँ जिउँदै जलाइन्थ्यो, हैन। यो हिन्दू धर्मभित्रकै कुराहरू हुन्। अर्को कुरा, दसैँमा पनि धेरै मान्छेहरूलाई मारियो। म दसैँ मान्दिनँ भन्दाखेरि धेरै मान्छेहरूलाई चाहिँ मारेको हामीले इतिहासहरू पाउँछौँ। यो चाहिँ जबरजस्ती लादिएको हो, हैन। यसरी धेरै जनसङ्ख्याको चाहिँ हत्या गरिएको छ हिन्दू धर्मभित्र। अर्को कुरा, राष्ट्रिय जनावर गाईबाट। यो राष्ट्रिय जनावर कुनै पनि हालतमा नहुने कुराहरू हो, किनभने विश्वमै नपाइने दुर्लभ जनावर गाई हुँदै होइन। यो राष्ट्रिय जनावरको रूपमा राख्न एकदमै औचित्य छैन। यो कुनै किसिमले पनि, यो कुनै दृष्टिकोणबाट पनि राष्ट्रिय जनावरको रूपमा चाहिँ कसैले स्वीकार गर्न सकिँदैन। एकल जातीय हिन्दूहरूले गाईलाई आमा मान्नु भन्दैमा अब त्यो राष्ट्रिय जनावर नै हुन्छ भन्ने यहाँ कुनै मान्यता नै छैन। कि त दुर्लभ जनावर हुनु पर्यो, कि त अन्य राष्ट्रहरूमा नपाइने, नेपालमा मात्र पाइने जनावर हुनु पर्यो। त्यस्तो जनावर हो भने चाहिँ राष्ट्रिय जनावरको रूपमा राख्न सकिन्छ। अर्को, यो राष्ट्रिय जनावर गाईको कारणले गर्दाखेरि पनि थुप्रै नेपालीहरूले ज्यान गुमाइसकेका छन् भने कति मानिसहरू अझै पनि जेलमा छन्। यो एकदमै दुःखदायी कुरा हो। र अर्को कुरा, जातीय छुवाछुत र भेदभाव, यही हिन्दू धर्मबाटै आएको। अब अहिले कतिपय अभियन्ता हुँ भन्नेहरूले अथवा हिन्दू शास्त्रीहरूले भन्ने गर्छन् जातीय छुवाछुत हाम्रो वेदशास्त्रमा छैन भनेर भन्छ। तर 4 जात 36 वर्ण भन्ने कुराहरू छन्। त्यो कहाँबाट उत्पन्न भयो त? त्यही हिन्दू धर्म ग्रन्थबाट होइन र? नेपालमा जातीय व्यवस्था कसरी सुरुवात भयो? राई, लिम्बू, तामाङ, मगर, मेचे, कोचे, धिमाल, थारू, चौधरी भनेर कसरी विभाजित भयो, होइन? अनि त्यस्तै गरेर दुलाल जुन अब थरहरू छ, यो थरहरू कसरी उत्पादन भयो? कति साल भयो त यो उत्पादन भएको? जातीय व्यवस्था, जात व्यवस्थाहरू लागू भएको कति साल भयो भन्ने कुरा हामीले इतिहास स्पष्ट रूपमा देख्न सक्छौँ। आजभन्दा 500 वर्ष अगाडि क्षेत्री बाहुनहरू नेपालमा आएर राज्य सत्ता चलाउनुभन्दा अगाडि जात व्यवस्था नै थिएन। जब क्षेत्री बाहुनहरूले चाहिँ राज्य सत्ता चलाउन थाल्यो, त्यस पछाडि चाहिँ पृथ्वीनारायण शाहले जात व्यवस्थाहरू कायम गरिदियो एउटा कामको आधारमा। अर्को कुरा चाहिँ अब हिन्दू दर्शनबाटै अब ब्राह्मण, क्षेत्री, वैष्णव, शूद्र भनेर चाहिँ यसरी वर्ण विन्यास गरिदियो, होइन? वर्णहरू छुट्याइदियो अनि जात व्यवस्थाहरू लागू गरिदियो। अब जात व्यवस्थाहरू लागू गर्ने, वर्ण विभेद गर्नेहरू पनि क्षेत्री बाहुनहरू नै हुन्। क्षेत्री होइन, ब्राह्मणहरू चाहिँ बाहुनहरू। अनि सबै कुराहरू त बाहुनले नै गरेको हो। अब अहिले हामीले त्यो जातीय मुक्तिको लागि आवाजहरू उठाउँदाखेरि, यो चाहिँ हाम्रो जातीय पहिचान, हाम्रो जातीय हक अधिकारको निम्ति हामीले आवाज उठाउँदाखेरि चाहिँ यो एउटा देशद्रोही भनेर चाहिँ जुन ट्याग लगाइएको छ, अब यो मेन यसलाई चाहिँ जरा, यसलाई गाड्ने भनेको, जुन बिरुवा रोप्ने काम भनेको चाहिँ ब्राह्मणहरूले नै गरेको हो नि त। यो कुरा चाहिँ किन नबुझ्या हो, होइन?
त्यो भएकोले गर्दाखेरि जति पनि जातीय कुराहरू आइरहेको छ यो जातीय बिउ रोप्ने काम भनेको ब्राह्मणहरूले गरेको हो। हामीसँग कुनै पनि त्यस्तो रिसराग अथवा मन दुःख नगर्दा हुन्छ। ब्राह्मणहरूले राज्य सत्ता चलाइरहँदाखेरि कि त यो त जात व्यवस्थाहरू पहिल्यै खारेज गर्नु पर्थ्यो, अहिले हामी सिङ्गो नेपाली भएर रहन्थ्यौँ। त्यसो गर्दाखेरि अहिले कुनै पनि त्यस्तो चाहिँ द्वन्द्वहरू, जातप्रतिको कुनै आघातहरू, त्यस्ता खालका कुनै पनि विषयका कुराहरू आउँदैन थियो। जब जात व्यवस्था लागू गरेर चाहिँ अन्याय गरियो, दमन गरियो, अभद्र व्यवहारहरू गरियो, त्यही अनुसारले राज्य सत्ताहरू चलाइयो, अनि त्यही अनुसारले चाहिँ अन्य जातिहरूलाई दमन गरियो, अन्य जातिका भाषा लिपिहरू सबै सांस्कृतिक कुराहरू सबै कुराहरूमा दमन गरियो भने अनि जातको कुराहरू आउँदैन त? अवश्य आउँछ। त्यो भएकोले गर्दाखेरि अहिले अति हिन्दूवादी र ब्राह्मणवाद अति भएपछि मङ्गोल सङ्गठन एकदमै अपरिहार्यको रूपमा अहिले मान्दै आइरहेका छौँ। यो एकदमै आवश्यक छ। अब यो बाहुनवादको जालो, यो हिन्दूवादको जालो यति मजाले नेपालको मेची महाकालीसम्म, नेपालमा मात्रै नभनौँ भारतमा पनि यस्तो मजाले बिछाइदिएको छ जो कोहीले राम्रोसँगले छुट्याउनै सकिरहेको छैन। यो एउटा जालो हो, एउटा बाहुनहरूको चाहिँ राजनीति गर्ने एउटा शास्त्र हो, अस्त्र हो। अन्य जाति समुदायहरूलाई चाहिँ दास बनाउने एउटा अस्त्र हो। अझै पनि हाम्रा जनजाति आदिवासी मूलवासी समुदायले चाहिँ यो कुराहरू बुझेकै छैन। अझै पनि हाम्रो जनसमुदायले चाहिँ हामीलाई यो कुराहरू सम्झाइरहँदाखेरि, यो कुराहरू दर्शाइरहँदाखेरि हाम्रै समुदायले चाहिँ हामीलाई नै टोकिरहेको छ। र म के भन्न चाहन्छु भने जो जतिजना हाम्रो समुदायका मानिसहरूले अथवा ब्राह्मण समुदायका मानिसहरूले हामीले यसरी हाम्रो अधिकारको कुराहरू उठाइरहँदाखेरि हामीमाथि नै फर्केर टोक्न खोजिरहेको छ, उनीहरूलाई म यो भन्न चाहन्छु कि यदि तिमीहरूले हामीलाई टोक्नुभन्दा पनि हामीले हाम्रो हक अधिकारहरू सुनिश्चित गर्नुपर्छ भनेर हामीले आवाजहरू उठाइरहँदाखेरि तपाईँहरूले हामीलाई टोक्नुभन्दा पनि पहिला हाम्रो भाषाहरूलाई सरकारी कामकाजमा लागू गरेर देखाऊ। हाम्रो लिपिहरूलाई सरकारी कामकाजमा लागू गरेर देखाऊ। अनि यो राष्ट्रिय जनवर खारेज गरेर देखाऊ। चोक चोकमा गल्ली गल्लीहरूमा गाई काट्ने व्यवस्थाहरू लागू गर। त्यस पछाडि हामी केही पनि बोल्दैनौँ। सबै जात जातिहरूको समान हक अधिकारहरू दिलाऊ। अनि त्यस पछाडि हामी यो ब्राह्मणवादको कुराहरू, यो हिन्दूवादको कुराहरू हामी उठाउँदैनौँ। जब एउटा धर्मलाई लिएर चाहिँ राष्ट्रियकरण गरेर अन्य जाति समुदायमा, अन्य धर्मावलम्बीहरूमा लादिन्छ, एउटा राम्रो कुरा भए पनि त हुने हो होइन। तर त्यो जुन एकदमै गलत छ, एकदमै घृणित कामहरू छ, त्यस्तो कुराहरू चाहिँ लागू गरेर चाहिँ सबै जाति समुदायहरूलाई लागू गर्ने अनि देशमा विकासको विरोध गर्ने। हिन्दू धर्म भनेको विकास विरोधी पनि हो। कसरी हो भने नि, म हाम्रो गाउँ नभनौँ होइन, नेपालको विभिन्न जिल्लाहरूमा, विभिन्न भूभागहरूमा गएर हामीले अध्ययन गर्दा पनि हुन्छ। सडकहरू लाने क्रममा त्यहाँ के भनेको छ भने हिन्दू धर्मको चाहिँ कस्तो छ भने, अब थोरै खोल्जी छ, थोरै पानी उम्रेको छ, जरुवा पानी छ भने त्यहाँनिर देवीको थानहरू थपनाहरू गरिदिइहाल्ने, देवीहरू उतारिदिइहाल्ने। त्यसो गर्दाखेरि अब बाटो आयो, सडक आएपछि त्यहाँनिर त्यो खन्नै दिँदैन। त्यसलाई चाहिँ अब फेरि घुमाएर टनल हालेर कताबाट घुमाएर लानुपर्छ। अब त्यो मन्दिरलाई छुनै दिँदैन। अनि बाटो सिधा त्यहाँबाट राम्रो बाटो त्यहाँबाट छ, अब त्यही बाटोबाट चाहिँ जानु दिँदैन। अनि त्यो विकास विरोधी होइन। अनि त्यस्तै गरेर अब धेरै छन्, अब धेरै कुराहरू छन् होइन। त्यो भएकोले गर्दाखेरि यो ब्राह्मणवाद अति भएको छ। अनि यो राज्य सत्तामा जाने क्रममा पनि अब ब्राह्मणहरू चाहिँ जुन नेतृत्व पङ्क्तिमा छ, जुन कम्युनिस्ट भन्छ, काङ्ग्रेस भन्छ, उता राप्रपा भन्छ, त्यहाँनिर जहाँ अब ब्राह्मणहरू चाहिँ अलिकति उच्च अहोदामा छ त्यहाँनिर मतवालीहरू कहिले पनि छिर्न दिँदैन। अब अहिले कम्युनिस्टको राज्य छ, सत्ता छ, त्यहाँ पनि सबै ब्राह्मण छ। अब ब्राह्मणहरूले मतवालीहरूलाई, राई लिम्बू तामाङ मेचे कोचे धिमालहरूलाई चाहिँ अगाडि बढ्नै दिँदैन। त्यो भएकोले गर्दाखेरि राज्य सत्तामा पुग्नको लागि, देश विकास गर्नको लागि मङ्गोल सङ्गठन चाहिँ अहिलेको 21औं शताब्दीमा अपरिहार्य छ। यो गलत इतिहासहरू चाहिँ ब्राह्मणहरूले पढाइरहेका छन्। यो जुन हिन्दू धर्मका ग्रन्थहरू छन्, यो इतिहासका कुराहरू छन्, यो कतिपय काल्पनिक हो, कतिपय यथार्थ पनि हो। तर यो चाहिँ 500 वर्षभन्दा अगाडि जुन ब्राह्मणहरूले शासक गर्नुभन्दा अगाडि यो हिन्दू धर्म थिँदै थिएन। अनि यो हिन्दू धर्मको इतिहास पनि
अब ब्राह्मणहरूको इतिहास खोज्दै जाँदाखेरि ककसियसबाट आएको रहेछ ब्राह्मणहरू, त्यताको इतिहास छँदै छैन। जुन ककसियसबाट यता आइसकेपछिको उनीहरूको इतिहासलाई चाहिँ आधार मानेर र काल्पनिक कुराहरूलाई चाहिँ र थोरै यथार्थ कुराहरूलाई चाहिँ मिश्रण गरेर चाहिँ उनीहरूले एउटा महाकाव्य लेखेका हो। त्यही महाकाव्यलाई चाहिँ धर्मको रूपमा रूपान्तरण गरेर यो एउटा जालो एउटा चाहिँ अस्त्रको रूपमा प्रयोग गरेर चाहिँ नेपाल अधिराज्यभरि भारत अधिराज्यभरि चाहिँ छ्याप्प लगाइदिएपछि हाम्रो जनजाति आदिवासी मूलवासी समुदायका मानिसहरूको आँखामा चाहिँ एकदमै पट्टी बाँधेको बराबर भएको छ। किनभने सबै कुराहरू मिश्रण भएको छ। यसलाई कसरी छुट्याउनको लागि अलिकति समस्या भएको छ। त्यो भएकोले गर्दाखेरि अन्यलमा छौँ हामीहरू। र ब्राह्मणहरूले चाहिँ देश विकास गर्दैन। देश विकास गर्नुको लागि चाहिँ अब मूलवासी मङ्गोलहरू नै तात्तिनुपर्छ, मूलवासी मङ्गोलहरू नै एकजुट हुनुपर्छ र सत्तामा पुग्नुपर्छ अनि देश विकास गर्नुपर्छ। हाम्रो छिमेकी मुलुकहरू चाहिँ अब चन्द्रमामा पुगिसक्यो होइन। धेरै आणविक हात हतियारहरू त्यस्तै गरेर मेसिनहरू विभिन्न किसिमका अत्याधुनिक सामानहरू बनाइसके। हामी भनेको चाहिँ विदेशमा चाकरी गर्नु परिरहेको छ, विदेशतिर गइराख्नु परिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि मङ्गोल सङ्गठन एकदमै अहिलेको यो 21औं शताब्दीमा अपरिहार्य छ। ब्राह्मणहरूले त जहिले पनि हामीलाई नाश गर्ने, जहिले पनि हामीलाई एकदमै तल राख्ने, हाम्रो देशलाई नै एकदमै गरिब बनाउने तर्फ मात्रै उनीहरूको सोच आउँछ। उनीहरूको सोचमा कहिले पनि देश विकास गर्नुपर्छ, देशलाई समृद्धितर्फ लानुपर्छ भन्ने सोच आउँदैन। त्यो भएकोले गर्दाखेरि सम्पूर्ण 80% हिन्दू मूलवासी मङ्गोलहरू एकजुट हुन एकदमै जरुरी छ, आवश्यक छ भन्न चाहन्छु। सम्पूर्णमा जय मङ्गोल, जय मूलवासी।